हामी लेडी लजारस पोएम रिटन बाइ सिल्भिया प्लाथकै कन्टिन्युएसनमा छौँ। यो भिडियो एकदमै लामो हुने भएको कारणले गर्दाखेरि म यसको पार्ट 2 पनि लिएर आएको छु र अब हामी जाउँ लाइन्स 34 to 39। Nevertheless, I am the same identical woman I rocked short. This stanza explains that she is the same woman who was before her near-death experience. Plath then begins to give the reader some history on her experience with death, explaining that the first time was an accident and she was only 10 years old. After reading the line, it becomes clear that the first accidental near-death experience was traumatizing to Plath but somehow left her wanting another taste of death. र जब चाहिँ उहाँले पहिलोचोटि आत्महत्या गर्न खोज्नु भएको थियो, सी वाज ओन्ली 10 years old, 10 वर्षको मात्रै हुनुहुन्थ्यो र उहाँलाई जुन त्यो नियर डेथ एक्सपिरियन्स भएको थियो त्यसलाई फेरि चाख्न मन थियो, फेरि त्यसलाई टेस्ट गर्न मन थियो र त्यो यति ट्रमाटाइजिङ थियो कि उहाँ त्यही बेला 10 वर्षको उमेरमै बितिसक्नु भएको भए त्यो ट्रमाटाइज हुने थिएन, सबै सिद्धि नै हाल्थ्यो लाइफ। तर उहाँलाई त्यसले यतिसम्म हन्ट गर्यो र यतिसम्म ट्रमाटाइज गर्यो कि फेरि उहाँलाई चाहिँ डेथ चाख्न मन लाग्यो हैन, अनदर टेस्ट अफ डेथ, फेरि उहाँलाई मर्न मन लाग्यो र उहाँले फेरि भन्नुहुन्छ सी डज नट रिभिल द एज अफ हर सेकेन्ड इन्काउन्टर्स विथ हर ओन डेथ विच वाज हर फर्स्ट सुसाइड। र दोस्रो अटेम्प्टमा चाहिँ उहाँले आफ्नो एज रिभिल गर्नुहुन्न। पहिलोमा 10 वर्ष भनेर भन्नुभएको छ स्ट्यान्जामा, तर दोस्रो अटेम्प्टमा चाहिँ म कति वर्षको थिएँ उहाँले एक्सप्लेन गर्नुभएको छैन पोएममा। हाउएभर सिन्स सी सेज सी ह्याड ट्राइड वन्स एभ्री डेकेड वी क्यान अज्युम सी वाज अराउन्ड 20 years ओल्ड। र एभ्री डेकेड भनेर उहाँले भन्नुभएको थियो, एभ्री डेकेड भनेको 10 वर्ष हो र त्यो हिसाबले चाहिँ हामीले के बुझ्न सक्छौँ त भन्दा उहाँले 20 वर्षको उमेरमा चाहिँ दोस्रो अटेम्प्ट गर्न खोज्नु भएको थियो होला। र द 13th stanza of the Lady Lazarus reveals that Plath came so close to death that she believed that she had actually experienced death. She also meant to last it out, which reveals that she truly does not wish to live any longer. र 13th stanza ले हामीलाई भनेको के बुझाउँछ त, के बुझ्न सकिन्छ त हामीले भन्दाखेरि Plath came so close to death, यति नजिक आइसकेकी थिइन् र she believed she had actually experienced, र उहाँलाई लाग्यो कि म मरिसकेँ क्या, यति नजिक आइपुग्नु भयो र उहाँलाई लाग्यो मरिसकेँ। हजुर हामीलाई नि त्यस्तो कहिलेकाहीँ हुन्छ नि, वी फेस्ड नियर डेथ एक्सपिरियन्स भनेर भनिन्छ नि, र हामीलाई चाहिँ श्रिङ्ग काँडा उम्रिन्छ जिउमा, मतलब म मरिसकेँ जस्तो लाग्छ र हामीलाई त्यति लाग्ने मात्रै हो भने उहाँलाई चाहिँ लागि नै सक्यो, म मरि नै सकेँ भन्ने लाग्यो र सी डज नट विश टु लिभ एनी लङ्गर। जताततै प्रत्येक स्टान्जा प्रत्येक लाइनले हामीलाई के डिनोट गर्छ त भन्दा डेथ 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 डेथ, म मर्ने हो, म मरिसकेँ, म मर्ने हो, म मरिसकेँ, यति मात्रै। र अब हामी जाऊँ लाइन्स 40 to 42। एज अ सी सेल एन्ड पिक द वर्म्स अफ मी लाइक स्टिकी पर्ल्स, Plath identified with death more than life or anything in life. She says during her second encounter with the death, she kept herself coffined like a seashell. The seashell is a symbolic reference to the body which kept her soul caged. र यो लाइनमा चाहिँ उहाँले भन्नुहुन्छ कि एउटा सिम्बोलिक रेफरेन्स दिनुभएको छ उहाँले र सिसेलसँग कम्पेयर गर्नुभएको छ, यानि कि सिसेल भनेको एउटा सङ्खे किरा र भन्नुभएको छ कि उहाँ एउटा सङ्खे किरा जस्तो मात्रै हो, जुन बाहिरको शङ्ख त काम छैन, त्यो एउटा जस्ट क्रस्टेसियन मात्रै हो, शङ्खको त काम छैन, भित्र हुन्छ नि किरा त। र उहाँले भन्नुभएको छ कि बडी शङ्ख भयो उहाँको र जुन आत्मा छ उहाँको सोल केप्ट इन्टु हर केज्ड, भित्रपट्टि क्या। अब त्यो शङ्खलाई चाहिँ उहाँले के भन्नुभएको छ भन्दा केजसँग सिम्बोलिक रिप्रेजेन्टेसन गर्न खोज्नु भएको छ। यो चाहिँ एउटा जेल हो मेरो लागि हैन, उहाँको बडी जेल हो र आत्मा चाहिँ शङ्खे किरा जस्तो भित्रपट्टि छ मेरो, र म निस्किन पाएको छैन। निस्किन पाएको भए कति रमाइलो हुन्थ्यो, कति आनन्द आउँथ्यो मलाई। म जेलभित्र बसिरहनु परेको छ, जसरी एउटा शङ्खे किराको शङ्ख भित्र किरा हुन्छ, मेरो आत्मा त्यो शङ्खे किरा हो र मेरो बडी चाहिँ सेल हो र म बाहिर निस्किन पाएको छैन। She somehow tried to break through the cell and release her soul from her decaying self. At the time, those who found her had her out of that suffocating chamber. At the time, those who found her had called her out of that suffocating chambers. र त्यो चेम्बर, त्यो सफोकेटिङ चेम्बरबाट चाहिँ उहाँलाई निस्किन मन छ र निस्किन कसरी मन छ त उहाँलाई भन्दाखेरि आफ्नो बडी डिकम्पोज गराएर हैन, आफ्नो बडीलाई चाहिँ माटोमा मिसिन दिएर, कुहिन दिएर, नत्र त त्यो सोल कसरी रिलिज हुन्छ भनेर उहाँले भन्नुभएको छ। अब हामी जाउँ लाइन 43 to 45 र इट इज वान अफ द मोस्ट इम्पोर्टेन्ट स्टान्जाज अफ द पोएम। यो एकदमै इम्पोर्टेन्ट छ र यहाँ भनेको छन् कि डाइङ इज एन आर्ट लाइक एभ्रिथिङ एल्स, आई डु इट एक्सेप्सनल्ली वेल। उहाँले यसमा भन्नुभएको छ कि कोही पनि मान्छे एकचोटि मर्छ र फरेभरको लागि सिद्धिन्छ ऊ, तर म चाहिँ एकचोटि मर्न सकेको छैन, म बार बार मरिरहेछु। मेरो
शरीर जिउँदो छ, मेरो आत्मा मरिसकेको छ, आत्मा मरिसकेपछि शरीरको कुनै पनि औचित्य छैन उहाँले भन्नुहुन्छ। र म चाहिँ मृत्युको ढोकासम्म पुग्नको लागि चाहिँ म आर्ट कोरिरहेको छु। यानि कि जति पनि मैले सुसाइड एटेम्प्ट गरेँ त्यसलाई चाहिँ उहाँले आर्ट भन्नु भएको छ होइन। मृत्युलाई चाहिँ उनले एकदमै अँगाल्न खोज्नु भएको छ, च्याप्न खोज्नु भएको छ। र यसलाई अझ बढाइ चढाइ गरेर उहाँले भन्नुहुन्छ कि प्लाथ इज ट्राइङ टु कम्प्लिट हर म्याग्नम ओपस इन दिस आर्ट फर्म। म्याग्नम ओपस भनेको कुनै पनि राइटर, कुनै पनि आर्टिस्टले दिने सबैभन्दा ठुलो मास्टरपिस, चाहे फर इक्जाम्पल कार्ल मार्क्सको क्यापिटल अथवा जर्मनमा भनौँ डास क्यापिटल उहाँको म्याग्नम ओपस हो, मोस्ट इम्पोर्टेन्ट वर्क क्या, त्यसलाई म्याग्नम ओपस भनिन्छ भने उहाँको सबैभन्दा इम्पोर्टेन्ट वर्क नै के छ त भन्दा सुसाइड छ। डेथलाई चिन्नु छ, डेथलाई बुझ्नु छ, बाँच्नु मन छैन उहाँलाई। र यो लाइनले चाहिँ एकदमै ठुलो भारी मात्रामा उहाँको जुन मृत्युसँगको लगाव छ त्यसलाई देखाएको छ। र भन्नुभएको छ कि बट द सर्कमस्टान्सेस वर नट फेभरेबल इन इच अफ हर प्रिभियस इन्काउन्टर्स विथ डेथ। पहिलाको जति पनि इन्काउन्टर गरे उहाँले, इन्काउन्टर मतलब उहाँले ट्राई गर्नुभयो, कोसिस गर्नुभयो आफ्नो ज्यान फाल्नको लागि, त्यो सक्नु भएन। तर अब चाहिँ म सक्छु, अब चाहिँ म सक्सेस हुन्छु। जसरी एउटा आर्टिस्टले कुनै पनि आर्ट बनाउनमा एकचोटि असफल भयो भने दोस्रो तेस्रोचोटि ट्राई गर्छ, त्यसै गरी उहाँले मर्नको लागि 3 चोटि ट्राई गर्नुभयो, सक्नु भएन, तर म यो कम्प्लिट गरेरै छोड्छु, मेरो यो आर्ट हो, म यसलाई कम्प्लिट गरेरै छोड्छु भनेर उहाँले भन्नुभएको छ। अब हामी जाउँ लाइन्स 46 to 51 मा। I do it so it feels like hell, it's theatrical. Each line of this stanza begins with the word I. The sound scheme of this line seems as if the speaker is making her point strongly and confidently. This scheme is followed up to in the next stanza. In the first few lines, she claims she is always working with the art of dying. It means that the thoughts of dying are always rampaging in her head. कि मृत्युको जुन त्यो आवाज छ, मृत्युको आवाज चाहिँ उसको टाउकोमा, उनको टाउकोमा हरपल घुमिरहेको छ उहाँले भन्नुभएको छ। अकर्डिङ टु हर इट टर्न्स हर माइन्ड इन्टु हेल। र त्यो आवाजले गर्दा उनी मर्न सकेकी छैनन्, तर त्यो आवाज जुन उसको टाउकोमा घुमिरहेको छ, उनको दिमागमा घुमिरहेको छ हैन, इट टर्न्स हर माइन्ड इन्टु हेल। अब उनको नर्क नै उनको दिमाग भइसक्यो हैन। कति भयङ्कर शब्द लेख्नु भएको छ उहाँले। सो सी क्यान क्लेम द्याट द कन्सेप्ट अफ हेल इज रियल। ल हेर्नु न, अब स्वर्ग नर्क त हामी मरेपछि के हो कसो हो थाहा छैन, तर उहाँलाई लाग्न थाल्यो कि नर्क हुँदो रहेछ, जिउँदै पनि नर्क हुँदो रहेछ हैन। र इट एक्जिस्ट नट इन इमेजिनरी प्लेस बट इन हर माइन्ड। इमेजिनरी होइन, मेरो दिमागमै छ नर्क। मान्छेले भन्थे नि मरेपछि स्वर्ग जाने नर्क जाने यताउता कसैले देखाएको छैन, तर होइन, नर्क हुँदो रहेछ। यदि गरी लाइफलाई भनेको ढङ्गमा कुनै अर्थता भेट्टाउन सकिएन लाइफमा भने नर्क आफ्नै दिमागले क्रिएट गर्दो रहेछ भनेर उहाँले बताउनु भयो। उहाँलाई पुरा अनुभव भयो कि म नर्कमा बाँचिरहेको छु भनेर। When she claims that death is her call, it reveals that she feels no purpose in life other than to die. र डेथले नै बोलाएको जब उनलाई लाग्यो, मृत्युले उनलाई बोलाइरहेको छ टाउकोमा, टाउकोभित्र बसेर आइजो आइजो भनिरहेको छ। र त्योभन्दा उहाँलाई के लाग्यो भन्दा अब मेरो पर्पस केही पनि छैन लाइफमा, मेरो मिनिङ केही पनि छैन लाइफमा, मैले अब केही गरेर हुँदैन क्या, अब एउटै मात्रै उपाय छ, त्यो भनेको मृत्यु हो। र सी रिभिल्स द्याट हर ओन्ली रिलिफ फ्रम सफरिङ एम्प्टिनेसलाई हेर्नु, उहाँको रिलिफ, उहाँलाई चाहिँ केबाट छुटकारा पाउनु छ त भन्दाखेरि सफरिङबाट, एम्प्टिनेसबाट, एन्ड नम्बनेस वाज वाट सी एक्सपिरियन्स्ड इन हर इन्काउन्टर्स विथ हर ओन डेथ, बट एभ्री टाइम सी गेट्स अ टेस्ट अफ डेथ सी एन्ड्स अफ सर्भाइभिङ ओन्ली टु रिज्युम हर फर्मर सफरिङ। कति भारी शब्द हो क्या होइन। उहाँलाई चाहिँ उहाँको सफरिङ, उहाँको एम्प्टिनेस र उहाँको नम्बनेस यानि कि एकदमै लाटोपना, त्यो लाटोपनाबाट एउटै मात्रै उपाय छ बस्ने, त्यो भनेको मृत्यु हो। तर जब उनीले मृत्युको टेस्ट गरिन् र इन्ड्स अफ सर्भाइभिङ, फेरि उनी बाँचिन्, उनी मरेकी छैनन् हैन, तर फेरि उनी बाँचिन् जब उनले सुसाइडल एटेम्प्ट गरेर पनि ओन्ली टु रिज्युम हर फर्मर सफरिङ रे क्या, त्यही दुःख त्यही पीडा फेरि दोहोऱ्याउनको लागि उनी बाँचिरहेकी छिन्। र अब हामी जाम लाइन्स 52-57 मा। Come back in the broad day, there is a charge. She reveals that the hard part is coming back and facing the crowd. It seems to her as the theatrical process that is rather performed than failed. When she returns to her normal life again, everything seems theatrical to her. It seems as if she already knows what is going to happen after her comeback. If she is unsuccessful in her attempts, she has to return to the same place. The same brute face will be starting at her in disdain and amusedly shout at her. She feels she is being put on stage when people call her life a miracle. The sound of these two words just knock her mind out. That's why Plath takes on a tone of sarcasm and she suggests that there should be a charge for looking at her on touching. र उहाँले भन्नुभएको छ कि उहाँको लाइफ एउटा थिएटर जस्तो भएको छ,
फेसिङ द क्राउड थिएटरमा त क्राउड हुन्छन् अगाडि हेर्ने र आफूले पर्फर्म गर्ने हो र उहाँलाई के लागिरहेको छ त म एउटा पर्फर्मर हो जसको कुनै पनि लक्ष्य छैन कुनै पनि महत्त्व छैन कुनै पनि औचित्य छैन तर पनि क्राउडले मलाई हेरिरहेको छ मिराकल सोचिरहेको छ हैन मलाई मिराकल सोचिरहेको छ म मिराकल होइन म एकदमै नर्मल मान्छे हो र क्राउडले के सोच्छ त भन्दाखेरि स्टेजमा जे यसले पर्फर्म गरिरहेको छ त्यो हावा हो त्यो नक्कली पर्फर्म हो उसको तर त्यो नक्कली पर्फर्म थिएन उनको जुन भित्री कुरा थियो उनको जुन पीडा थियो त्यो क्राउडले कहिले पनि बुझ्न सक्दैन स्टेजमा पर्फर्म गरे तापनि क्राउडले ताली बजाए तापनि त्यो मेरो भित्रको पीडा कसैले पनि बुझ्न सक्दैन भनेर उहाँले भन्नुभएको छ र अब हामी जाम लाइन 58 देखि 63 सम्म फर द आइङ अफ माई स्कार्स देयर इज अ चार्ज अर अ बिट अफ ब्लड सी फिल्स सो एजिटेटेड दैट सी वेलकम्स देम टु लुक एट हर बोन्स एन्ड हाउ सी इज फिलिङ बट दे हेभ टु पे चार्ज फर इट इन दिस वे सी कम्पेयर्स हर्सेल्फ टु एन अब्जेक्ट दैट इज पब्लिकली डिस्प्लेड एज एन एक्जाम्पल She masters the art of dying. People may gather around her and study the artist in her. They can find her scars to hear the beating of her heart. There is a charge too. This line makes it clear that she is really alive only physically. Her kind has already died 1,000 times. उहाँले भन्नुभएको छ कि आऊ मान्छेहरू आऊ मेरो घाउ हेर मेरो मुटुको धड्कन हेर चलिरहेको छ मेरो घाउ हेर ताजा छन् हैन तिमीले मलाई जिउँदो पाउने छौ क्या उहाँले भन्नुभएको छ आऊ मलाई स्टडी गर हैन मेरो प्रत्येक म चाहिँ एउटा अब्जेक्ट भइसके मलाई स्टडी गर मलाई स्टडी गर्दाखेरि नि तिमीले पाउँछौ कि म जीवितै छु तिमीलाई लाग्छ म जीवितै छु तर फिजिकली अलाइभ छु जस्तो लाग्छ हर काइन्ड हेज अलरेडी डाइड 1,000 टाइम्स तर म 1000 पल्ट मरिसकेँ 1000 पल्ट मर्नुको पीडा कसैलाई पनि थाहा छैन म बाहेक तिमीहरूले मेरो यो पीडा बुझ्दैनौ भनेर उहाँले भन्नुभएको छ र अब हामी जाम लाइन्स 64 to 66 or a piece of my hair or my cloth so her doctor so her enemy. For the first time in the Lady Lazarus, Plath makes her reader aware of the sources of her suffering. She writes, so her doctor, so her enemy. Her is the German word for Mr. The use of doctor refers to the Nazi doctors who brought the Jewish victim back to health only to resume their suffering. लाइन में कस्तो डक्टर यानी कि जुन समयमा हिटलरको नाजी शक्तिले यहुदीहरूलाई मारेको थियो त्यो बेलामा चाहिँ जति पनि घाइते ज्यूजहरू थिए ती घाइते ज्यूजहरूलाई जसरी डक्टरले बचायो उपचार गर्यो औषधि खुवायो अथवा इन्जेक्सन दियो जे गरी हुन्छ त्यो बचायो अब फेरि रेफरेन्स यहाँले सिल्भिया प्लाथले कता लाग्नु भएको छ त भन्दाखेरि नाजीको टाइममा यानी कि 1940 देखिको टाइमपछि उता जब कि दोस्रो विश्वयुद्ध सुरु भएको थियो त्यो विश्वयुद्धमा जति पनि नाजीहरू यहुदीहरू घाइते पीडामा थिए हैन उनीहरूलाई मर्न पाए हुन्थ्यो नि त हिटलरको जुन अत्याचार थियो त्यो त असह्य थियो त्यो मान्यता दिनेवाला कोही पनि थिएन त्यो पेनबाट बाँच्नु भन्दा त बरु मरेको ठिक थियो भनेर नाजीहरूले चाहन्थे भने डाक्टरहरूले फेरि उनीहरूलाई जीवित पार्दिन्थे तर अब यहाँ उनले भिक्टिम आफू म पनि ज्यूस जस्तै भिक्टिम हो जसरी हिटलरका भिक्टिम ज्यूस पिपुलहरू थिए म पनि हिटलरकै भिक्टिम हो ज्यूस पिपुल तर मेरो एनिमी को हो त हिटलर भएन कि डाक्टर भयो अरे क्या सिम्बोलिकल हेर्नु न रिप्रेजेन्टेसन कस्तो चाहिँ सिम्बोलिक वेबाट चाहिँ उहाँले चाहिँ के भन्न खोज्नु भएको छ त भन्दाखेरि म ज्यूस भिक्टिम है तर मेरो अत्याचार गर्ने मलाई नमार्ने हिटलर होइन कि मलाई नमार्ने अथवा मलाई मर्न नदिन्छ ती डाक्टर हुन् रे मेरो पीडाको पुरै सोर्स भनेको डाक्टर हुन् जसले मलाई बचायो प्रत्येकचोटि मर्न खोजिरहेको छु प्रत्येकचोटि बचाइरहन् किन त भन्दाखेरि फेरि त्यही सफरिङ दोहोरिरहनको लागि बाँचेपछि त फेरि सफरिङ दोहोरियो मर्या भए त सिद्धिन्थ्यो भनेर उहाँले भन्नुभएको छ men that reveals that men are the enemy and the causes of our suffering. उहाँले अब यसलाई चाहिँ अलिकति प्याट्रियार्कल सेन्समा भन्नुभएको छ जति पनि केटा मान्छे छन् केटीलाई अधीनमा राख्न खोज्छन् आफ्नो श्रीमती होस् आफ्नो जोसुकै होस् उहाँको हस्बेन्डले पनि उहाँलाई त्यो गर्नु भएको थियो होला सायद तर यहाँको रिफरेन्सको अनुसार चाहिँ द्याट मेन आर द एनिमी चाहे त्यो अब डक्टरलाई भनेको पनि हुनसक्छ चाहे त्यो उहाँको श्रीमानलाई भनेको पनि हुनसक्छ प्याट्रियार्कल सोसाइटी जुन छ त्यसलाई भनेको पनि हुनसक्छ सो अब हामी जाम लाइन 67 देखि 72 सम्म आई एम योर ओपस डु नट थिङ्क आई अन्डरस्टिमेट योर ग्रेट कन्सर्न र भन्नुहुन्छ कि प्लाथ देन बिगिन्स टु एक्सप्लेन वाइ मेन आर द एनिमी when she writes the quoted line. This reveals her belief that she is valuable to men only as an object, beautiful but hard and lifeless. ल हेर्नु अब यहाँ सेक्सुअल कुरा आयो सेक्सुअल एक्सप्लिसिट कुराहरू आयो उहाँले भन्नुभएको छ कि कुनै पनि केटाको लागि म चाहिँ एउटा अब्जेक्ट हुँ एउटा टोय हो सेक्स टोय हुँ म र भ्यालुएबल टु अब्जेक्ट भन्न खोजिएको कुरा त्यही हो
केटाहरूले केटीलाई जस्ट एज अ सेक्स टोयको रूपमा मात्रै हेर्ने गर्छन् र म पनि सायद त्यही नै हुँ, एउटा अब्जेक्ट मात्रै हुँ जुन चाहिँ लाइफलेस छ हैन। र she does not deny that she is valuable to some people, particularly men, but only as a cold hard object of beauty, not as human being. हजुरले बुझिहाल्नुभयो। Plath feels that her death would be nothing more than watching a beautiful piece of jewelry burn to the people around her. उनको डेथ भनेको चाहिँ एउटा ब्युटिफुल पिस अफ ज्वेलरी, एउटा गहना चाहिँ मान्छेहरूको अगाडि जलाएको अथवा त्यसलाई पोलेको समान हो रे। म राम्री छु हो, मलाई मान्छेले मन पराउँछन्, तर मेरो मृत्यु भनेको चाहिँ मान्छेहरूको अगाडि के मात्रै हुन्छ त? किनभने मेन भनेको मेरो एनिमी हुन्। प्याट्रियार्कल सोसाइटी 100%। आइ एम स्योर द्याट सिल्भिया प्लाथले यसलाई प्याट्रियार्कल सोसाइटीसँग जोड्न खोज्नु भएको हो। र सी युजेज हेभी सार्काजम व्हेन सी सेज डो नट थिङ्क आई अन्डरएस्टिमेट योर ग्रेट कन्सर्न हियर। सी फिल्स द्याट हर डेथ वुड बी नथिङ मोर देन वाचिङ अ ब्युटिफुल पिस अफ ज्वेलरी मेल्ट टु अ पिपल अराउन्ड। त्यति मात्रै हो, एउटा ब्युटिफुल पिस अफ ज्वेलरी यानि कि गहना मान्छेहरूको अगाडि पग्लिएको, मेरो मृत्यु अरूको अगाडि त्यति मात्रै हो, अरू केही पनि हुने होइन। तर त्यो मेरो लागि चाहिँ एकदम आनन्दपूर्वक हुनेछ। र लाइन 73 to 78 मा जब हामी एस अ गोल्ड फिलिङ, प्लाथ कन्टिन्युज टु इम्प्लाइ द्याट द पिपल इन हर लाइफ पर्टिकुलरली मेन भ्याल्यु हर ओन्ली एज अब्जेक्ट। बुझिहाल्नुभयो हजुरहरूले। दिस इज रिभिल्ड वेन सी राइट्स एस देयर इज नथिङ देयर, दे ओन्ली पाइक एन्ड स्टील द एसेस अफ हर माइन्ड एन्ड ट्राई टु टिगर हर बडी इमोसन्स, but their hard work will be worthless as they say, flesh bone, there is nothing there. It means she has already detached herself from body. What remains is only her mind that is also traumatized. मान्छेहरूको अगाडि उनको बाँकी भनेको त्यही एउटा पृथक शरीर थियो हैन, जति पनि पिपुलहरू थियो, समाज थियो। तर त्यो पृथक शरीरमा पनि जुन उनको दिमाग थियो त्यो कम्प्लिटली ट्रमाटाइज भइसकेको थियो। द नाजिज वेयर नोन टु युज द रिमेन्स अफ द बर्न्ड ज्युज बडी टु मेक सोप। दे अल्सो रोमाइज्ड around heaps of human ashes to find jewelry and gold filling. This is how Plath views her value to other people in the following stanza. नाजिजहरूले के गर्ने गरेका थिए त भन्दाखेरि जति पनि बर्न ज्युज बडीहरू, यहुदीहरू जति पनि मारेर उनीहरूलाई जलाइएको थियो, त्यो जलाइएको बडीबाट साबुन बनाउँथे अरे, उनीहरूले सोप बनाउँथे अरे है। कस्तो अजीब कुरा छ। दे अल्सो रमेज्ड अराउन्ड हिप्स अफ ह्युमन एसेस टु फाइन्ड। र अब मान्छे त जलाइयो, मान्छे खरानी भइसक्यो, खरानी छ। अब 60-70 लाखलाई मारेको थियो एडल्फ हिटलरले, 1-2 जना ज्युजलाई होइन। र अब तिनीहरूको त्यो जुन खरानी छ, मान्छे जलिसकेको खरानी, त्यो खरानीमा खोज्थे अरे क्या उनीहरूले ज्वेलरीहरू, सुनहरू। त्यो त पग्लिँदैन आगोमा, धेरै हिट चाहिन्छ सुनहरू, ज्वेलरी पग्लिनको लागि त। र ती ज्युजहरू त एकदम धनी हुन् फेरि, हजुरलाई थाहै थाहा होइन। ज्युज वे रिच पिपल, उनीहरूले एक्सप्लोइट गरे होइन। एन्टिसेमिटिजम भनिन्छ यसलाई इङ्ग्लिस ल्याङ्ग्वेजमा, त्यो बुझ्न आवश्यक छैन। र त्यो अब जलेको खरानीबाट ती पापीहरू, ती नाजीहरूले चाहिँ सुन छ कि चाँदी छ कि गहना हिरा मोती के छ, त्यो चाहिँ ती मरेका ज्युजहरूको लासबाट झिक्थे अरे क्या, त्यो खरानीबाट। सरी, लास होइन, खरानीबाट। कतिसम्मको अत्याचार, कतिसम्मको द्वन्द्व थियो होला। र मेरो लाइफ पनि एक्ज्याक्टली त्यही हुनेछ। कस्तो चाहिँ भ्यालुएबल हुनेछ त भन्दाखेरि मान्छेले मेरो गहना मात्रै लिनेछन् सिम्बोलिकल्ली है। मैले जे लाइरहेको छु, अब काना झुम्का अथवा औँठी अथवा नेकलेस, ब्रेसलेट, जेसुकै होस्, त्यो ब्रेसलेट मात्रै मेरो मान्छेले खोज्नेछन्। मेरो भ्यालु कसैले पनि केही गर्ने छैन। त्यो एस जस्तै हुनेछ, त्यो खरानी जस्तै हुनेछ, जसरी ज्युज पिपुलहरूको भयो। र 79 देखि 81 लाइनमा जाउँ अब हामी। हर गाड, हर लुसिफर, बिवेयर बिवेयर। इन द नेक्स्ट स्टान्जा अफ लेडी लजारस, प्लाथ टर्न्स टु अ टोन अफ रिभेन्ज। सी कन्टिन्युज टु ब्लेम मैन, गड एन्ड द डेभिल, स्पेसिफिकल्ली pointing out that both God and Lucifer, the devil, are men. This also reveals that she feels powerless under man. मैले अघि नै भने उहाँले चाहिँ भगवानलाई पनि धिक्कार्नु भएको छ, मान्छेलाई पनि धिक्कार्नु भएको छ। ए भगवान, ए मान्छे, कस्तो लाइफ हो यो, कस्तो लाइफ दियौ मलाई हैन भनेर। र डेभिल यानि कि डेभिल भनेर उहाँले मान्छेलाई भन्नुभएको छ, यानि कि केटा मान्छेलाई। दिस अल्सो रिभिल्स द्याट सी फिल्स पावरलेस अन्डर मेन। द पेट्रियार्कल सोसाइटीको कुरा मैले अघि गरेको थिएँ, यहाँ पनि आयो कुरा। कुनै पनि स्त्रीले त्यो बेलामा आफ्नो मनको कुरा खोलेर आफूलाई मन लागेको मान्छेसँग रोज्न, बे गर्नको लागि त्यो टाइम त्यस्तो थिएन हैन। वर्ल्ड वारको टाइम थियो र त्यो टाइममा कतिजना रेप भए, कति प्रेग्नेन्ट भए, कतिलाई मारियो, कतिलाई काटियो, भ्यालु कसैले पनि गर्दैन थियो। र त्यही टाइममा लेख्नु भएको भएर पनि उहाँले समाजलाई हेरेर, वारलाई हेरेर त्यो लेख्नु भएको थियो होला सायद, जहाँसम्म मलाई लाग्छ हैन। त्यो टाइममा जे भएको थियो त्यो अहिले पनि चलि नै रहेको छ। जसरी वर्ल्ड वारमा मान्छेको रेप, केटीको रेप गरिन्थ्यो, त्यो रेप अहिले पनि 1960s तिरको कुरामा पनि
हैन उहाँले भन्नुभएको छ कि इट इज स्टिल अकरिङ त्यो अझै पनि भइरहेको छ मान्छेहरूले केटाहरूले केटीलाई जुन हिसाबले बन्धक बनाएका छन् त्यो स्टिल छ जुन चाहिँ ज्युजको वारमा थियो ज्युजको वार भन्न आएछ सरी वर्ल्ड वार सेकेन्डमा थियो वर्ल्ड वार फर्स्टमा थियो त्यो स्टिल छ म पावरलेस छु दिस अल्सो रिभिल्स द्याट सी फिल्स पावरलेस अन्डर म्यान सी रिफर्स टु द डक्टर गड एन्ड डेभिल अल म्यान हु होल्ड सम काइन्ड अफ पावर ओभर र सबैजना डक्टरले पनि म माथि पावर होल्ड गरेको छ गडले पनि र डेभिल यानि कि केटा मान्छेले भगवानले मसँग कसरी पावर होल्ड गरेको छ भन्दाखेरि मलाई जीवित राखिरहेको छ जबकि मलाई मर्न मन छ डक्टरले मलाई बचाइदिइरहेको छ मलाई मर्न मन छ र केटा मान्छेले मलाई केही आफ्नो इच्छाले केही काम गर्न दिएको छैन मलाई दबाएको छ ल हेर्नु तिनैजनालाई एनेमी भनेकी छिन् डक्टर गड र केटा मान्छेलाई र द्याट्स वाइ सी किप्स टेलिङ अदर वुमेन टु किप अ सेफ डिस्टेन्स फ्रम देम बी अवेयर सी मार्क्स टु अल दोज हु आर गोइङ थ्रु सिमिलर मेन्टल टर्मोइल र जति पनि महिलाहरू हुनुहुन्छ केटी मान्छेहरू हुनुहुन्छ उहाँलाई सिल्भिया प्लाथको मेसेज छ कि यस्ता पापीहरूबाट भगवानबाट पनि टाढा रहनु डक्टरबाट पनि टाढा रहनु र केटा मान्छेबाट पनि टाढा रहनु यिनले तिमीलाई गर्न मन लागेको चिज तिमीलाई बन्न मन लागेको चिज दबाएर राखेका छन् हैन तिम्रो लाइफको कन्ट्रोल यिनीहरूमाथि छ तिमी एउटा सिप हौ तर सिपको स्टियरिङ चाहिँ यी चिजहरूमा छ को चिजहरूमा त एउटा भगवान एउटा केटा मान्छे र अर्को डक्टर भनेर भनेकी छिन् कतिसम्मको रिस थियो होला उहाँलाई र लाइन्स 82 र 84 मा जाम अब आउट अफ द एस आई राइज विथ माई रेड हेयर एन्ड आई इट मेन लाइक एयर इट इज डिफिकल्ट टु टेल वेदर प्लाथ इज referring to herself when she rises from the ashes as physically alive woman who has failed yet again to try to end her life or as one who has died and will return as an immortal. She may plan to stop attempting suicide and take her revenge on men instead of herself, or she plans to come back as an immortal after she had died to take revenge on men. र सिम्बोलिकली अब यहाँ के भन्नुभएको छ त अब यो लाइन आफ्नो हिसाबले बुझ्ने हो यहाँ भन्नुभएको छ कि फिनिक्स यानी कि द बर्ड अफ प्याराडाइज जुन एउटा यस्तो बर्ड हो फिनिक्स भनेको चाहिँ मिथिकल क्रिएचर जुन चाहिँ प्याराडाइजको बर्ड हो र यो बर्ड चाहिँ कहिले पनि मर्दैन इट राइजेस फ्रम द एसेस खरानीबाट पनि फेरि जीवित भएर यो बर्ड चाहिँ उड्छ यसलाई भनिन्छ द बर्ड अफ फिनिक्स अथवा फिनिक्स बर्ड यो मिथिकल क्रिएचर हो र यस्तै गरी उहाँले भन्नुभएको छ कि अब के भने म त्यस्तै गरी राइज भएर आएर सबै मान्छेलाई खान्छु यसको मतलब खान्छु भन्न खोजेको सिम्बोलिकल अर्थ कि म आफ्नो हिसाबले बाँच्छु कसैलाई म टेर्दिनँ कसैको अन्डरमा म बस्दिनँ हैन अनि र जति पनि मलाई डक्टरले बचाउन खोजेको छ मान्छेले बचाउन खोजेको छ ती सबैलाई म नकार दिन्छु म कसैले भनेको टेर्दिनँ म आफ्नो वेमा बाँच्छु भनेर उहाँले भन्नुभएको छ र फिजिकली अलाइभ वुमन हु हेज फेल्ड येट अगेन एट ट्राइङ टु एन्ड हर लाइफ अर एज वान हु हेज डाइड एन्ड विल रिटर्न एज एन इमोर्टल भन्नुभएको छ कि के भने सुसाइड गरेर जुन अब अटेम्प्ट गर्न खोज्नु भयो फेरि उहाँले अब लेख्दै हुनुहुन्थ्यो फेरि उहाँले सुसाइड अटेम्प्ट त गर्नु नै भयो होइन के भने म मर्छु के भने म जीवित भएर आएर म आफ्नो वेले बाँच्छु होइन त्यतिसम्मको अन्तिम स्टेजमा पुगिसक्नु भएको थियो उहाँ र उहाँले अन्तिममा सुसाइड नै गर्नुभयो उहाँले रिसरेक्ट गर्नु भएन फिनिक्स बर्ड जसरी सिम्बोलिकल्ली र हामीले के चाहिँ लेख्न सक्छौँ एक्जाममा भन्दाखेरि फिनिक्स बर्डको डिफरेन्स हजुरले लेख्न मिल्छ र यसमा लेख्न मिल्छ कि फिनिक्स बर्ड जसरी यति गरी लेडी लजारस जो चाहिँ सिल्भिया प्लाथ हुनुहुन्थ्यो उहाँ आउनु भएको भए कस्तो हिसाबले बाँच्नुहुन्थ्यो होला त उहाँ भनेर सोद्धाखेरि यो जति पनि पुरुष प्रधान समाज छ प्याट्रियार्की छ त्यसलाई अब नकारेर आफ्नो छुट्टै लाइफ आफ्नो छुट्टै आइडेन्टिटी हैन त्यो हिसाबले बाँच्नुहुन्थ्यो होला उहाँ र उहाँले त्यो कहिले पनि चान्स पाउनु भएन र उहाँ न फिनिक्स बर्ड जसरी रिसरेक्ट भएर जुन खरानीबाट आउनुभयो हैन खरानी मतलब सिम्बोलिकली डेथ र त्यसरी पनि उहाँ आउनु भएन र उहाँले सुसाइड गरेर यो आफ्नो जति पनि सफरिङ छ आफ्नो जति पनि पेन छ आफ्नो जति पनि माइन्डमा गइरहेको टर्मोइल थियो ती सबैलाई एन्ड गरिदिनु भयो सिम्पल वेमा र उहाँ फाइनली सक्सिड हुनुभयो द आर्ट अफ डाइङमा र उहाँ चाहिँ एउटा यस्तो आर्टिस्ट हामीले लेख्दाखेरि लेख्नु सक्छौँ कि उहाँ चाहिँ एउटा यस्तो आर्टिस्ट जसले चाहिँ आफ्नो ड्रिम फुलफिल गर्नुभयो के थियो त उहाँको ड्रिम भन्दा टु डाई टु सुसाइड गर्नु थियो र सी कम्प्लिटेड द्याट इन अ भेरी डिसअपोइन्टिङ टोन एकदमै विरक्त लाग्दो वैराग लाग्दो एकदमै नै के भन्छ त्यसलाई अबनक्सियस पाराले एकदमै ब्याड वेमा एकदमै स्याड वेमा उहाँले आफ्नो लाइफ एन्ड गर्नुभयो र हामीलाई क्वेसन सोध्न सक्छ कि
जुन हिसाबले लेडी लजारस यानि कि सिल्भिया प्लाथले आफ्नो लाइफ एन्ड गर्नुभयो के त्यो ठिक थियो त भनेर भन्दाखेरि ठिक थियो ठिक थिएन अथवा तपाईँलाई के लाग्छ आफ्नो विचार लेख्नुहोस् भन्दाखेरि ठिक थियो भनेर लेख्नु उत्तम हुन्छ किनकि कोही पनि डिप्रेसनमा गएको त्यहाँमाथि एकदमै हाइली डिप्रेसिभ त्यस्तो मान्छे बाँचेर पनि उहाँले चाहिँ काम छैन अर्थ छैन मैले जस्ट उहाँ बाँच्नै हुन्न उहाँ त्यस्तो हुन्न भन्न खोजेको होइन एन्सर लेख्दाखेरि चाहिँ हजुरहरू लेख्नु होलास् कि आई अग्री विथ सिल्भिया प्लाथ किनकि उहाँ आफैलाई आफ्नो जीवनको रस थाहा थिएन आफैलाई अब मेरो अस्तित्व केही पनि बाँकी छैन भनेर उहाँ आफैले भन्नु भएको छ भन्दाखेरि हामीले चाहिँ अब त्यसमा चाहिँ सिल्भिया प्लाथको अगेन्स्टमा गएर चाहिँ मैले काम देख्दिनँ मर्नु नै छ आखिर एक दिन होइन लाइफ मिनिङलेस नै छ त्यही भएर हजुरहरू एम्फेसिस के गर्नु होला भन्दाखेरि सिल्भिया प्लाथ यति ट्यालेन्टेड मान्छे यति इन्टेलेक्चुअल मान्छेले होइन आफ्नो लाइफ त्याग्न खोज्छ भने ठिक छ त्यागोस् आफ्नो हातमा छ आफ्नो जीवन कसैले अरूको हातमा छैन नि जीवन होइन रोग लाए छुट्टै कुरा नत्र त तपाईँको जीवन तपाईँको हातमा छ मेरो जीवन मेरै हातमा छ एनी टाइम म मर्न चाहेँ भने म मर्दिन सक्छु तपाईँ पनि मर्न सक्नुहुन्छ तर इन्टेलेक्चुअल टर्मोइल जति पनि बुद्धि विकास जब मान्छेको बुद्धि एकदम हाइली विकास हुँदै जान्छ त्यसपछि उसलाई लाग्छ कि लाइफको त केही अर्थै छैन मिनिङ नै छैन त्यहाँमाथि उनी डिप्रेसनको शिकार थिए त्यसैले हामीले एन्सर लेख्दाखेरि सिल्भिया प्लाथको वेमा लेख्नु होला सिल्भिया प्लाथले जसरी एम्फेसाइज गर्नुभएछ यति लामो पोइम नत्र उहाँले लेख्नु हुन्थेन उहाँलाई मर्न मन नभएको भए त्यसैले हामीले चाहिँ उहाँको अगेन्स्टमा नगएर उहाँलाई एप्रिसिएट गरौँ उहाँको वर्कहरू जति पनि छन् एन्ड गर्नुभयो सफरिङ एन्ड भयो त्यसमा रङ के छ त भनेर आफ्नो पोइन्ट दिनु होला र यो भिडियो यति नै हो नेक्स्ट भिडियोमा म अर्को टपिकको चर्चा लिएर आउनेछु थ्याङ्क यू भेरी मच